नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच टेलिफोन सम्वाद भएको छ शनिबार दिउँसो ओली र नेपाल बीच टेलिफोनमा कुराकानी भएको ओलीले नै जानकारी दिएका हुन् आज बसेको केन्द्रीय समिति बैठकमा ओलीले नेपालसँग टेलिफोन वार्ता भए पनि कुनै सहमति हुन नसकेको जानकारी गराएका हुन् आफूले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबालाई दिएको समर्थन फिर्ता लिन नेपाललाई आग्रह गरेको तर नमानेको ओलीको भनाइ छ आफूले पार्टी एकताका लागि धेरै प्रयास गरे पनि नेपाल पक्षले असहयोग गरेको पनि ओलीको दावी रहेको छ तर देउवालाई गरेको समर्थन फिर्ता एमाले हुन, एमाले हुनै नसक्ने चेतावनी ओलीले दिएका छन् नेपाल पक्षकै माग अनुसार आफूहरू जेठ दुईमा फर्किए पनि नेपाल बैठकमा सहभागी नभएको भन्दै उनले बैठकमा आक्रोश व्यक्त गरेका छन् स्पष्ट हुन जरुरी छ जो पार्टीमा छ जो पार्टीको पक्षमा छ जो पार्टीको पक्षमा बोलिरहेको छ त्यो पार्टीको नेता कार्यकर्ता हो जो पार्टीको पक्षमा बोलिरहेको छैन काम गरिरहेको छैन नेता कार्यकर्ता होइन अनि यति क्लियर छैन र कुरा पार्टीको विरोधमा बोलेर पनि नेता कार्यकर्ता हुन्छ मुद्दाको फैसला हुँदासम्म नेकपा एमाले ढाल्ने प्रमुख प्रतिपक्षको नेतृत्वमा वैकल्पिक सरकार बनाउनेमा हस्ताक्षर ज जसको कायम रहन्छ ती पार्टी कार्यकर्ता होइनन् नेताको मुद्दाको फैसला हुँदासम्म त्यसले त एउटा किताका काट त गरिसक्यो नि यसमा कुनै भ्रम पाल्नुहुन्छ र शब्दका खेतीमा पालेर हुन्छ र टेलिफोन वार्ताका क्रममा नेपालले ओलीलाई आवश्यक सल्लाह र परामर्श बिना राखिएको बैठक रोक्न आग्रह गरेका थिए साथै उनले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा संलग्न हस्ताक्षर फिर्ता लिन नसकिने अडान राखेका छन् उनले पार्टीको एकता टुङ्ग्याउन दुई जेठ दुई हजार अठहत्तरमा गठित कार्यदल सक्रिय बनाउनुपर्ने प्रस्ताव राखेका छन् साथै यसअघि बनाइएको वार्ता टोलीलाई सक्रिय बनाएर विवाद समाधान गर्नुपर्ने नेपालको भनाइ थियो अध्यक्ष ओली दुई जेठ दुई हजार पचहत्तरको पार्टी संरचनामा फर्कन तयार भएपछि दुई जेठमा दुवै पक्षका पाँच पाँचजना नेता रहेको कार्यदल गठन भएको थियो तर कार्यदलले काम थाल्दा नथाल्दै प्रतिनिधि सभा भंगको प्रक्रिया सुरु भएपछि एकता वार्ता बिथोलिएको थियो त्यस यता कार्यदल निष्क्रिय रहेको छ तर कार्यदलमा नेताहरू निरन्तर अनौपचारिक संवादमा जुटेका छन् उनीहरूका अनुसार सर्वोच्चको बाहेक अरू विषयमा लगभग सहमति जुटेको बताइएको छ सत्तारूढ़ दल नेकपा एमाले अर्को वर्षको वैशाखमा महाधिवेशन गर्ने प्रस्ताव पेश गरेको छ महाधिवेशनका लागि शीर्ष नेताहरूलाई जिम्मेवारी बाँडफाँड़ गरिएको छ आजको बैठकमा संघीयता र धर्मनिरपेक्षताको बारेमा पनि समीक्षा हुनुपर्ने प्रस्ताव पेश भएको छ नेकपा एमाले प्रतिनिधि सभाको घोषित निर्वाचन र महाधिवेशनको मिति जुधेको अवस्थामा महाधिवेशनलाई बैशाखसम्म परसार्ने भएको छ यसअघि अघिल्लो वर्षको फागुन अठाइस गते दसौँ महाधिवेशन यसै वर्षको मङ्सिरमा गर्ने निर्णय भएको थियो तर निर्वाचनको अवस्था हेरेर वैशाख मसान्तसम्म महाधिवेशन गर्ने प्रस्ताव शनिबार केन्द्रीय कमिटी बैठकमा पेश भएको छ महासचिव ईश्वर पोखरेलले पेश गरेको साङ्गठनिक प्रतिवेदनमा असार मसान्तभित्र पार्टी सदस्यता नवीकरण गर्ने र केन्द्रीय विभागहरूलाई पनि असारभित्रै पूर्णता दिने प्रस्ताव गरिएको हो सबै जिल्लाबाट साउन पाँचभित्र सदस्यता विवरण पठाउने र साउन पच्चिस गते विधान महाधिवेशन गर्ने प्रस्ताव समेत पेश भएको छ बैठकमा भदौ पाँच गते ओडा अधिवेशन र पन्ध्र गते नगरपालिका र गाउँपालिकाहरूको अधिवेशन गर्ने प्रस्ताव पेश गरिएको छ साउन पच्चिसदेखि सत्ताइस गतेसम्म आयोजना हुने विधान महाधिवेशनको तयारीका लागि मुख्य नेताहरूलाई जिम्मेवारी तोकिएको छ अध्यक्ष केपी शर्मा ओलीलाई विधान महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक प्रतिवेदन लेखनको जिम्मेवारी दिएको छ त्यस्तै महासचिव ईश्वर पोखरेलले महाधिवेशनमा साङ्गठनिक प्रतिवेदन पेश गर्ने भएका छन् बैठकले उपमहासचिव विष्णु पौडेललाई विधान संशोधन सम्बन्धी प्रस्ताव तयार पार्ने जिम्मा दिएको छ भने स्थायी कमिटी सदस्य रामबहादुर थापालाई विधान महाधिवेशन व्यवस्थापन कमिटीको जिम्मा दिएको छ एमालेको नौ महाधिवेशनले विधान महाधिवेशनको निर्णय गरेको थियो विधान संशोधन तथा पार्टीको नीति कार्यक्रम र विचारका बारेमा छलफल गर्न विधान महाधिवेशन परिकल्पना गरिएको हो यसैबीच नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा संघीयताको उपाधिताका बारेमा समीक्षा गर्ने प्रस्ताव पेश भएको छ केन्द्रीय सदस्य तथा युवा इन्चार्ज महेश बस्नेतले संघीयताको समीक्षा हुनुपर्ने प्रस्ताव राखेका हुन् बस्नेतले धर्मनिरपेक्षताको बारेमा समेत बहस हुनुपर्ने भन्दै मुलुकको विशिष्ट पहिचानको घोषणा हुनुपर्ने विषय प्रवेश गराएका छन् बस्नेतको आठ बुद्धी प्रस्तावमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री रहने गरी संविधान संशोधन हुनुपर्ने र दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री बन्न नपाइने उल्लेख छ उनले पार्टी अध्यक्ष पनि दुई भन्दा बढी हुन नपाइने र तीन भन्दा बढी पार्टीको पदाधिकारी हुन नपाइने प्रस्ताव गरेका छन् त्यस्तै पार्टी र राज्यका पदहरूमा युवाको चालिस प्रतिशत प्रतिनिधित्व सुनिश्चित गर्न वस्तनिधिले माग गरेका छन्